ल त साथीहरू ल हेर्नु यता अगाडि हेर्नु यता अब हामीहरूले चाहिँ अब होइन यो नेपालतिर के गर्छ अब यो जङ्गल भयो भने सबै अब फ्याक्ने फाड्नेहरू काम गर्छ तर यहाँ मुनि हेर्नु ल यहाँ मुनि हेर्नु त ल कस्तो मजाले मिलेर आएको छ ल हेर्नु यहाँ मुनि हावा लागेर अब के गर्नु अनुहार पनि यस्तो आएको छ के गर्नु अनुहार भन्दा ठुलो यहाँ सबैजना देखाउने कुरा छ ल ल हेर्नु यो अब यो भन्छ नि अब काँडाहरू होइन तल तल हेर्नु त ल कति राम्रो ठाउँ छ ल मुनि मुनि हेर्नु जङ्गललाई पनि जे होस् सफाइ गर्दाखेरि राम्रो हुन्छ भन्ने होइन यहाँबाट सिकिँदैछ भनौँ न जङ्गलहरू पनि भन्छन् जङ्गलले अब पुरै साग अब सर्पहरू आउँछ खजुराहरू आउँछ भन्छन् तर यस्तो जङ्गलमा हेर्नु ल यो हेर्नु यो के को पत्ताहरू भन्छ ल अब हेर्नु नि अब यो हेर्नु यो काँडाहरू अब मास्क त यहाँ छ है मास्क चाहिँ अब लाउनुपर्छ त्यही भएर अब फेरि पुलिसले देखाउने फेरि समस्या हुन्छ अब लाउनु पनि पर्छ आफ्नो नियम पनि हो अब कोरोना सकिने छ कतारमा चाहिँ ल हेर्नु ल ल हेर्नु कस्तो राम्रो ठाउँ छ ल हेर्नु अब यो सेतो सिरिस भन्छ ल अब हेर्नु है नेपालमा जस्तो छ त्यस्तो र ठ्याक्कै ल सेतो सिरिसहरू अब ठ्याक्कै क्या म त अब जो 4 वर्षमा नेपाली जस्तो भयो क्या जस्तै नि अब सुरुमा भनौँ होइन यस्तो हुन्छ रहेछ पहिला त धेरै अब घरहरूको याद आउँथ्यो तर अहिले चाहिँ अब अलिकति अब यस्तै हुन्छ नि अब घुम्दै गर्दै गएपछि यता होइन अब कहिले अब यता घुम्यो कहिले कर्नेस गयो ल हेर्नु ठ्याक्कै ल मान्छेहरू अब तर छ नि अब होइन घुम्दाखेरि साथीहरूसँग भेट हुँदो रहेछ ल हेर्नु कस्तो राम्रो ठाउँ छ ल हेर्नु ल यस कतारको कतारा भन्छ यसलाई चाहिँ होइन कतारा भन्दो रहेछ मैले नाम चाहिँ पहिलादेखि सुनेको हो तर फर्स्टरी आएको यो आज चाहिँ यहाँ चाहिँ कतारा भन्छ यसलाई चाहिँ कतारा भनेको कस्तो रहेछ भन्थेँ होइन अब सबैले भन्छ राम्रो छ भन्छ भन्नु थिएँ तर म चाहिँ अब अलिकति अब होइन अब ड्युटी त हो नि अब ड्युटीको छुट्टी हुँदैन अब ड्युटी नगरे पैसा आउँदैन पैसा नआएपछि अब होइन त्यही त हो नि आफ्नो भन्छ नि आफ्नो यो बाध्यता नै भनौँ न आज चाहिँ छुट्टी भएर यसो अलिअलि घुम्नु भएको ल अन्त अब जङ्गल भन्छ अब यसलाई हेर्नु यस्तो जङ्गल छ अब हेर्नु के को फुल फुलिरहेको छ पुरै अब जङ्गलमै फुलको आयो जस्तो चाहिँ आउनुहोस् होइन घुम्नुहोस् कतारमा ल हेर्नु पुरै के अब यो त रुखहरू नि अब सिधै अब त्यो हुन्छ नि हामी त अब त्यही त नि अब साह्रै अब त्यही बाख्रा गोरु चलाउनु बाख्रा बस्तु चलाउनु जाँदाखेरि त्यस्तै त हो नि होइन अब त्यस्तै याद आउने अब के अब यो बाटो हेर्दाखेरि ल अन्त यो अब मेरो चाहिँ घर धनकुटा भएकोले होइन धनकुटाको त्यो यस्तै अब सल्लेरी घारीहरू यताउता भन्छ नि अब त्यो वन जङ्गलहरू अब यस्तै अब हुर्कियो होइन त्यस्तै हुर्कियो त्यो ठ्याक्कै त्यस्तै याद आइरहेको छ ल अन्त यहाँ ल हेर्नु पुरै अब रुखहरूको रुखको भित्रबाट अब पुरै छ नि त अब बाटो छ यो ल हेर्नु तर यहाँ चाहिँ अब गाडी चाहिँ आउँदैन यो सानो अब त्यो हामी मान्छेहरू मात्रै हिँड्ने बाटो मात्रै हो यो चाहिँ होइन अहिले राति नै हुन आँटिसक्यो अब 5 बज्न आँटिसक्यो 5:30 हुन आँटिसक्यो अन्त त्यस्तो छ अब एकछिन घुम्ने हो अब एकछिन जानुपर्छ अब रुम चेन्ज जानुपर्छ भोलि बिहानको ड्युटी छ ल त जे सब रुखहरूको हरियाली देख्दाखेरि होइन यस्तो कतारको ठाउँमा यस्तो हरियाली हुनु भनेको अब अलिकति गर्दाखेरि हुँदो रहेछ भन्नेमा यसमा चाहिँ आयो कि गर्दाखेरि के त नहुने रहेछ ल हेर्नु अब यहाँ यस्तो अब घुम्छ मान्छेहरू होइन अब थकाइ लाग्छ मान्छेलाई थकाइ लाग्दाखेरि यो बस्ने ठाउँ पनि दिएको छ यहाँ बस्न अब थकाइ लाग्छ मान्छे होइन यहाँ बस्दा नि भयो अब एकछिन बस्यो अनि जाँदा नि भयो बस्न पनि राम्रो दिएको छ होइन अब जसरी त्यो अब गर्दा हुने रहेछ नेपालमै पनि अलिकति अब होइन केही सफा सुग्घर अब यता हुन्छ नि अब वन जङ्गलहरू अब फडानीहरू गर्छ अब त हामी त होइन अब त्यही त भन्छ नि वन जङ्गल बढो अब सर्पहरू आउँछन् खजुराहरू आउँछन् घरमा भन्छन् होइन बाघ भालु आउँछ भन्छन् तर हुँदो रहेछ क्लिन गर्दाखेरि ल अन्त कति राम्रो छ ल हेर्नु ल यसले नै अब यसकै लागि अब मान्छेहरू घुम्नको लागि आउँछन् भनेपछि ल त हजुर ल अब हामी चाहिँ होइन अब यो रातो देखिरहेको छ नि उयो रातो त्यो रातो म त नै छिर्न जाने अरे अब त्यहाँ धेरै राम्रो छ अरे त्यहाँ अब पानीहरू पनि छ अरे स्विमिङ पुलहरू पनि छ अरे अब खेल्नु त खेलिँदैन अब होइन राति नै भइसक्यो तर अब एकछिन त हेर्दै पर्यो त्यहाँ गएर कस्तो रहेछ ल अन्त ल हेर्नु कस्तो छ ल ठ्याक्कै नेपालको याद आउँछ आउँदैन ल हेर्नु जोसुकै हुनुहुन्छ कतारमा होइन आउनुहोस् ल यो झारपात फुलेको हेर्नु यो हेर्नु यो फुलहरू देखिन्छ होला अलि अब म क्यामेरा पनि त्यस्तो खासै राम्रो छैन अब होइन त्यही त हो नि कहाँ हो फेरि यो ल
जस तपाईँहरू आउनुभयो भने होइन अब म ग्यारेन्टी चाहिँ दिन सक्दिनँ अब तर नेपालको जस्तो चाहिँ याद चाहिँ दिलाउँछ नै होला जस्तो लाग्छ क्या मलाई चाहिँ नि अब त्यस्तै मेरो चाहिँ त्यस्तै अनुभव भयो आफ्नो अनुभव हो होइन अनुभवतिर जानुपर्छ ल हेर्नु अब बिल्डिङहरू अब होइन अब बिल्डिङ त हामी त अब नेपालमा नि बिल्डिङ त देखेँ कि हो तर यस्तो अब हेर्नु यो घाम ओभरबाट कस्तो छ अब त्यो हेर्दाखेरि त्यही नजिकै देख्ने त्यताखेरि राम्रो ठाउँ छ नि त अब त्यो जामजाम जस्तो हुन्छ क्या त्यहीँनिर भेट्नु जस्तो हुन्छ कि ल हेर्नु साथीहरू ल साथीहरू यहाँ त्यो ठ्याक्कै हाम्रो यो के नेपालकै याद आउँछ साथीहरू नेपाल हुँदाखेरि होइन नेपालको अब नेपालीहरू नेपालकै याद आउँछ र यहाँ चाहिँ हेर्नु ल ठ्याक्कै यहाँ पानी छ क्या यहाँ पानी यहाँ ल हेर्नु यहाँ पानी ठ्याक्कै ल ठ्याक्कै अब के भन्ने होइन अब यो ठ्याक्कै हेर्नु यहाँ कस्तो बोलाएको पानीमा नेपालमा यो खोला खाल्सीमा गए जस्तो पानीलाई सर्ला यस्तो अब यो पानी हेर्नु न ऊको भित्रबाट आइरहेको छ पानी अन्त ल यो पानी उहाँ पर आइरहेको छ त्यो परबाट तर त्यो कसरी आइरहेको छ त्यो कसैलाई थाहा छैन क्या तर भित्रतिर आइरहेको छ क्या पानी यो पानी बग्दै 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 गएर फेरि तल सिधै यो मुनि निक्लिन्छ तल मुनि निक्लिन्छ अलिकति अब ल हेर्ने पानी ल कतिको याद आएको छ खोला जङ्गलको यो घुमेको के पहिला याद आइरहेको छ नि अहिले साथीहरूलाई पनि 17% मात्र धेरैलाई याद आउँछ अब नेपालमा हुँदा त वास्तव हुँदैन पनि हो ल हेर्नुलाई सबैजना अब यता हेर्ने यता को पनि होइन यता भिडियो खिचिरहेको छ यता नि उता नि ल हेर्नु ल कस्तो छ अनि खोलामा अब त्यो खोला खाल्सीमा अब घाँस काट्दाखेरि होइन घाँस काटेको दाउरा बजारको याद आउँदाखेरि होइन त्यस्तै खालको ल टक्क पानीमा यसरी नै अब गरिन्छ नि हामी त अब पौडी खेलेको पनि याद आयो खोला खालीमा तर यहाँ चाहिँ पौडी नै खेलेर ठाउँ चाहिँ छैन होइन साथीहरू यहाँ हेरौँ ल कहाँ यसको पानी यो कहाँ छ ल यसको ल मूल थाहा पाउनु ल साउन्ड पनि मजाले आउँछ कि आउँदैन कोनी अब यो अलिकति हावा लागिरहेको छ आज हावाले गर्दाखेरि अब कपाल सपाल पनि सबै बिग्रिरहेको छ ल यसो चाहिँ ल हेर अब यता अन्त पानी पुरै कति सङ्लो पानी फेरि अब ढुङ्गा छ सङ्लो हेर्नु न ल